खरबौँको राजस्व त्यहाँबाट सङ्कलन हुन सक्ने र लाखौँ रोजगारी सृष्टि हुने कुरालाई जोड दिएर दुई वर्षभित्र भनेको दुई वर्ष पर्खिन पर्छ भनेको होइन तुरुन्तै गर्न सके त तुरुन्तै गरे हुन्छ तर त्यसको निम्ति कार्यविधि त बनाउनै पर्ला त्यसको अनुगमन मेकानिजम त बनाउनै पर्ला त्यस कारण यो यति राम्रोसँग ल्याइएको कुरालाई पनि कतिपय मान्ने सदस्यले शङ्काको नजरले हेर्नु मलाई बडो नमिठो पनि महसुस भएको छ राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाउँदै तथा विद्यमान कर प्रणालीमा पुनरावलोकन गर्दै राजस्वको दायरा विस्तार गर्ने कुरा नीतिमा समेटिएको छ राजस्व कर छली न्यून विजकीकरण हुन्डी अवैध व्यापारलाई कडाइका साथ नियन्त्रण गर्न सरकार प्रतिबद्ध छ सभाध्यक्ष महोदय सरकारले सुशासनको पक्षमा दृढतापूर्वक अगाडि बढेको यथार्थ यहाँहरू सबैलाई जानकारीमा छ खालि एउटा विषय हो कि भन्ने कतिपय सन्दर्भमा परेको पनि हुनसक्छ मिडियामा मैले कहिलेकाहीँ विषयलाई एक ठाउँमा मात्रै केन्द्रित गर्ने कोसिस पनि देखेको छु तर सरकार सबै खाले विसङ्गति र विकृतिहरू चाहे त्यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित हुन् चाहे त्यो रुज राजस्व सङ्कलनसँग सम्बन्धित हुन् चाहे भ्रष्टाचारका अरू कुनै पनि किन नहुन् चाहे अकुत सम्पत्तिको छानबिन गर्ने कुरा हो सबैतिर क्रमशः र गम्भीर रूपले यो समाजमा र यो देशमा व्याप्त विसंगति हटाउने दृढ इच्छा शक्तिको साथ अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु